नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। राष्ट्रिय गौरवको आयोजना भनिएको महाकाली सिंचाई आयोजना अलपत्र अवस्थामा छ। सुदूरपश्चिम प्रदेश स्थित कञ्चनपुर र कैलालीको 33,000 हेक्टर क्षेत्रफलमा सिंचाई पुर्याउने लक्ष्यका साथ सुरु गरिएको सिंचाई तेस्रो चरणको मूल लहरको कामलाई ऐलानी जग्गा क्षतिपूर्ति र सामुदायिक वनको रुख कटानले प्रभावित बनाएको हो। सरकारले महाकाली सिंचाईको बारेमा कुरा मात्रै गरेको र उचित क्षति नदिँदा आफूहरूको उठीबास नै हुन सक्ने स्थानीय बताउँछन्। मुआब्जा जस्ता समस्याका कारण विकास निर्माणका आयोजनाहरू प्रभावित हुँदै आएका छन्। आज हामीसँग यो प्रसङ्ग रहेको छ। त्यस्तै अर्को विकास निर्माणको आयोजनाकै प्रसङ्ग पनि हामीसँग छ। मुगुको छायानाथद्वारा नगरपालिकाको एउटा पुलको कथा, विशेष गरी पुस 14 गतेको कार्यक्रममा हामीले छायानाथद्वारा नगरपालिकामा 5 वर्षदेखि अलपत्र भट्टेचौर पुलको रिपोर्ट प्रसारण गरेका थियौँ। 2073 सालबाट निर्माण कार्य सुरु भएको आयोजनाको काम 2075 मा सक्ने गरी जिल्ला विकास समिति, जो तत्कालीन जिल्ला विकास समितिको कार्यालयले 13 करोड लगानीमा आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनसँग सम्झौता गरेको थियो। तर पहिलो सम्झौता सकिएर दोस्रो सम्झौता पनि सकिसक्दा पनि भट्टेचौर पुलको काम भने अगाडि बढ्न सकेको छैन। ठेकेदार कम्पनीको चरम लापरवाही हुँदा पनि स्थानीय तथा प्रदेश सरकारहरूले चासो नै दिन सकेका छैनन्। पुल निर्माण भए 14 मिनटमा सदरमुकाम पुग्ने स्थानीय पुल नबन्दा 2 घण्टाको बाटो हिँडेर सदरमुकाम जान बाध्य बनेका छन्। यति मात्र होइन, ट्विनमा जोखिम मोलेर सदरमुकाम जानुपर्ने बाध्यता यहाँका स्थानीयको रहेको छ। स्थानीयको गुनासोलाई टेकेर सरोकारवालासँग यसको जवाफ लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। यी बाहेक तपाईको गुनासो पनि हामी सुन्नेछौँ र त्यो गुनासोका आधारमा सरोकारवाला निकायसँग कुराकानी गर्ने र जानकारी लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विविध विषयहरू, गुनासोका आधारमा आज पनि हामीले रिपोर्ट तयार गरेका छौँ र यो रिपोर्ट प्रसारण गर्नेछौँ र यससँग सम्बन्धित रहेर सरकारवाला निकायका व्यक्तिहरूलाई आज पनि हामी प्रश्न गर्नेछौँ र त्यसको समाधानका लागि कोसिस गर्नेछौँ। कुनै पनि जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा कल गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। र तपाईँका लागि यति बेला हामीले हाम्रो हटलाइनहरू खुला गरिसकेका छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। निःशुल्क रूपमा तपाईँले हामीसँग जोडिएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँका समस्याहरू समाधान गर्नका लागि र तपाईँको जायज गुनासोलाई सम्बोधन गराउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ र तपाईँका ससाना समस्या पनि हामी प्राथमिकताका साथ उजागर गर्नेछौँ र त्यसको समाधान खोज्ने प्रयास कार्यक्रम कल 24 मार्फत गरिरहेका छौँ, गरिरहनेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै आफ्नो गुनासो सहित उहाँसँग कुराकानी गर्छौँ र तपाईँले पनि हामीलाई सम्झन सक्नुहुनेछ। टोल फ्री नम्बरमा डायल गर्न सक्नुहुनेछ र सँगसँगै यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू भिडियो मार्फत पनि राख्न सक्नुहुनेछ। र समाजमा भएका कुनै पनि गलत क्रियाकलापहरू, बेथिति, विसङ्गतिबारे तपाईँले जानकारी पाउनु भएको छ भने निर्धक्क र निडर भएर आफ्ना समाजमा भएका यस्ता गलत गतिविधिहरूबारे जानकारी गराउन सक्नुहुनेछ। त्यसको थप वास्तविकता बुझ्ने र त्यसलाई उत्खनन गर्ने कोसिस हामी गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको थियो आफ्नो जिज्ञासा गुनासो सहित, तर उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। यद्यपि फेरि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा राष्ट्रिय गौरवका धेरै आयोजना अलपत्र अवस्थामा छन्। देशको राष्ट्रिय गौरवको रूपमा रहेका आयोजनाहरू विभिन्न विवाद र त्यसमाथि सरकारवाला निकायको बेवास्ताका कारण अलपत्र परेका छन्। अलपत्र रही सम्पन्न हुन नसकेका विकास आयोजनालाई लिएर केन्द्र र प्रदेश तथा स्थानीय सरकार बीच जुहारी नै चल्ने गरेको छ। तर आयोजना सक्नेतर्फ भने कसैको ध्यान पुग्दैन। यसैको एक उदाहरण बनेको छ कञ्चनपुरको महाकाली सिंचाई आयोजना।
राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको काम सुस्त गतिमा भइरहेको छ। आखिर के कारणले आयोजनाको काम सुस्त भइरहेको छ? कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको कामको गति अहिले सुस्त छ। सुदूरपश्चिम प्रदेश स्थित कञ्चनपुर र कैलालीको 33,000 हेक्टर क्षेत्रफल सिंचाई पुर्याउने लक्ष्यका साथ सुरु गरिएको सिंचाई तेस्रो चरणको मूल नहरको कामलाई ऐलानी जग्गा क्षतिपूर्ति र सामुदायिक वनको रुख कटानले प्रभावित बनाएको हो। सरकारले महाकाली सिंचाईको बारेमा कुरा मात्रै गरेको र आफूहरूको उठीवास नै हुन सक्ने स्थानीय बताउँछन्। आउँछ सिंचाईको भनेर सुनेको हो। अहिले अब कति साल भन्नाले 12-13 साल भइसक्यो। यसको मौजाको पनि केही हिसाब किताब छैन। तर यतिकैमा जो मौजा दिया छ यो मौजामा हामीले कहाँ जाने? हाम्रो छुट्टै जीवन गएको छ। पैसा पनि आउँदैन। 90-80% हिसाबले मिल्नु पर्यो भन्ने हाम्रो माग छ। हाम्रो घरको उचित नमूल्य जेलसम्म हामी छोड्नेवाला छैन कुनै हालतले पनि। जहाँ जे जसको हामी छोड्नेवाला पक्षमा यही छैन। हाम्रो लगानी हो। हामीले परिश्रमले पैसा कमाएर मतलब बनाएको घर हो। कसैले मतलब रातमा लिएको पनि होइन। हाम्रो परिश्रमको कमाईको घर हो। घरको मूल्याङ्कन नहुन्जेलसम्म हामी छोड्नेवाला छैनौँ। जमिन हामीले यताउति छ। 3 वर्ष अघि 3वटा प्याकेजमा 15 किलोमिटर मूल नहर निर्माणका लागि ठेक्का दिएको भए पनि नेपाल सरकारले प्रदान गर्ने मुआब्जामा स्थानीयको चित्त नबुझ्दा निर्माण कार्यमा ढिलो भएको महाकाली सिंचाई आयोजना तेस्रो चरणका सिनियर डिभिजन इन्जिनियर शेखरनाथ नेउपानेको भनाइ छ। रनिङ ठेक्काहरूमध्ये मुआब्जामा यो ऐलानी जग्गाको मुआब्जामा नेपाल सरकारबाट निर्धारण भएको 66देखि 75% जुन नम्बरी जग्गाको त्यति दिने भन्ने जुन निर्धारण भएको थियो त्यो कुराहरूमा चाहिँ अब त्यो प्रभावित क्षेत्रको बासिन्दाहरूले चित्त नबुझाएर यसको 80देखि 90% चाहिन्छ भनेर जुन उहाँले माग गर्नुभएको छ। अब त्यसमै अड्किरहेको छ होइन। अब त्यो क्षेत्रमा बाहेक अरू क्षेत्रमा काम भइरहेको छ। 1 दशक अघि सुरु भएको आयोजना अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव क्षेत्रबाट 13 किलोमिटर मात्रै मूल नहर बनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने ब्रह्मदेवबाट आउने सिंचाई नहरको काम थोरै बाँकी रहेको भने पनि निर्माण कार्य अहिले 11% मात्रै भएको छ र फेरि नहर निर्माण कार्यमा भने ऐलानी जग्गा क्षतिपूर्तिले बाधा पुर्याउने देखिन्छ। महाकाली नदी ब्रह्मदेवबाट आउने नहर त्यो नहर अब केही मात्रै बाँकी छ। त्यसलाई हामी खुलाउँछौँ र हाम्रो सिंचाईको प्रबन्ध। रुख कटानीको विषय टुङ्गो लागे पनि स्थानीयको घर संरचना र मुआब्जाको विषयले झन सिंचाई आयोजनालाई ढिलाइ बनाउन सक्ने देखिन्छ। त्यसैले यो विषयमा सरकारले समयमै ध्यान दिनुपर्ने आवश्यकता छ। दर्शकहरू, राष्ट्रिय गौरवका थुप्रै आयोजनाहरू अल्पत्र अवस्थामा छन्, तर पनि सरकारद्वारा निकायको ध्यान जान सकिरहेको छैन। यसैको एक उदाहरण स्वरूप महाकाली सिंचाई योजनाको विषयमा हामीले रिपोर्ट प्रसारण गर्यौं र यो आयोजनाको विषयमा थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग महाकाली सिंचाई आयोजनाका निर्देशक वर्णबहादुर बम हामीसँग जोडिनु भएको छ। बम सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुर। अब यो महाकाली सिंचाई आयोजनाको निर्देशक हुनुहुन्छ तपाईँ, तर काम अत्यन्त सुस्त गतिमा भइरहेको छ र अहिलेसम्म हेर्ने हो भने 12.7 किलोमिटर मात्रै मूल नहर निर्माण भएको कुराहरू आइरहेको छ। यो काम किन यति सुस्त गतिमा अगाडि बढिरहेको छ? सबैभन्दा पहिले त यसबारे बताउनुहोस् न। योभन्दा पहिले चाहिँ अब यो हाम्रो चाहिँ भारतीय पक्षबाट 1200 मिटर बन्ने नबन्ने कुरा चाहिँ निश्चित थिएन। हजुर, क्लियर पनि भइसकेको थिएन। तर यो वर्षदेखि इन्डियाले चाहिँ हाम्रो चाहिँ 1200 इन्डियन आफ्नो टेरिटोरीमा 1200 मिटर त एकदम जोड सारले काम गरिरहेको अवस्था छ होइन। हजुर, त्यही अनुसार हामीले यसै वर्षदेखि राष्ट्रिय गौरव आयोजनामा पनि हाम्रो आयोजना भएको छ, अपग्रेड भएको छ र हाम्रो चाहिँ यसै वर्ष चाहिँ हामीले मतलब खरिद कुरो योजना 20 अरब 5 वर्षसम्म चाहिँ 20 करोड अरबको चाहिँ कुरो योजना पनि हाम्रो सचिवले स्वीकृत गरिदिनु भएको छ। र अब हामीले चाहिँ अब एकदम फास्ट रूपमा चाहिँ काम गर्ने चाहिँ हामीले चाहिँ यो मतलब प्रोसेस हामीले चाहिँ चालिरहेको अवस्था छ अहिले।
10 वर्ष बितिसक्यो सर, तर अब चाहिँ तपाईँहरू द्रुत गतिमा गर्छौँ भनेर अहिले भनिरहनु भएको छ। त्यसमाथि स्थानीयले के पनि बताइरहेका छन् भने जबसम्म आफ्नो जग्गाको क्षतिपूर्ति पाउँदैनौँ तबसम्म हामी दिनेवाला छैनौँ भन्ने अडान लिइरहेका छन् र सँगसँगै कहिलेकाहीँ सामुदायिक वनको रुख कटानले पनि यो काम प्रभावित बनिरहेको छ। यो विवादलाई यहाँहरूले किन मिलाउन नसक्नु भएको? स्थानीयलाई उनीहरूको क्षतिपूर्तिका लागि तपाईँले किन पहल गर्न नसक्नु भएको? के हो यसको वास्तविकता? होइन, अहिले वनको समस्या हाम्रो 4वटा चाहिँ सामुदायिक वनको समस्या सल्भ गरेर चाहिँ कटान कार्य भइसकेको छ। अहिले 12 किलोमिटरदेखि 28 किलोमिटरसम्म जो 3 वर्षदेखि चाहिँ हाम्रो चाहिँ निर्माण कार्य सुरु भइरहेको थियो र अहिले चाहिँ काम सुरु अगाडि बढ्न नसकेका अवस्था थियो। यसमा नि अहिले चाहिँ 5 किलोमिटर चाहिँ क्लियर भइसकेको छ हाम्रो सरकारी वनको समस्याहरू। अनि अब हाम्रो चाहिँ के अरे रेकर्ड जमिनको चाहिँ अघिल्लै वर्ष चाहिँ सल्भ भइसक्यो। त अब 18 हेक्टर हाम्रो ऐलानी जग्गाको चाहिँ बाँकी समस्या बाँकी छ। अब त्यो समस्या पनि हामीले त अहिले कन्भिन्स गरेर उहाँलाई चाहिँ जो अधिराज्यभरि चलन चल्तीमा अहिले आइरहेको चाहिँ सिस्टम छ, मतलब रेकर्ड जमिनको चाहिँ 66% र 75% जो हामीले क्षतिपूर्ति दिने व्यवस्था छ त्यो हामी गर्छौँ। तपाईँहरूले चाहिँ त्योभन्दा बढी चाहिँ गर्न नसक्ने स्थिति छ भनेर हामीले समुदाय बुझाइसकेको अवस्था छ र अब यही आषाढसम्म चाहिँ उहाँहरूले चाहिँ हामी चाहिँ हुन्छ धेरै धेरै के अरे सरकारवालाहरूले हामी बुझ्छौँ, हामीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराइदिनुहोस् भन्ने चाहिँ हामीलाई चाहिँ आग्रह गर्नुभएको छ र हामी त्यही अनुसार मैले फाइल अगाडि बढाएको छु र अब त्यो बजेट करिब हामीलाई चाहिँ त्यो क्षतिपूर्तिको लागि चाहिँ 25 करोड चाहिँ बजेटको आवश्यकता छ। यही आर्थिक वर्षमा हामीले चाहिँ माग गरिसकेको अवस्था छ र यो सायद यो वर्ष नै हामी चाहिँ यो समस्या सल्भ गर्छौँ होला। तपाईँ भन्नुहुन्छ स्थानीयलाई सम्झाइ बुझाइ गरेका छौँ भनेर, तर स्थानीयले जुन मुआब्जा प्रदान गर्ने हो यो मुआब्जामा चाहिँ चित्त बुझाएका छैनन्। निर्देशकज्यू, तपाईँलाई हामी जानकारी गराउँ र हामीले रिपोर्ट मार्फत उहाँहरूको गुनासो पनि प्रसारण गरेका थियौँ। अहिले भर्खरै तपाईँ सुन्न चाहनुहुन्छ भने उहाँहरूको स्थानीयको आवाज पनि केही प्रतिनिधित्व स्थानीयहरूको आवाज पनि सुनाउन चाहन्छु। एकैपटक होल्डमा रहनुहोला, म तपाईँलाई यो आवाज सुनाउन चाहन्छु। स्थानीयको आवाज कृपया एकपटक हाम्रो निर्देशकज्यूलाई सुनाउनु होला। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई एकपटक अनुरोध गर्न चाहन्छु। अहिले अब कति साल भन्नाले 12-13 साल भइसक्यो, यसको मौजाको पनि केही हिसाब किताब छैन। तर यतिकैमा यो जो मौजा दिया छ यो मौजामा हामीले कहाँ दिने? हाम्रो छुट्टै जीवन गएको छ, पैसा पनि आउँदैन। 90-80%को हिसाबले मिल्नु पऱ्यो भन्ने हाम्रो माग छ। हाम्रो घरको उचित नमूल्य जेलसम्म हामी छोड्नेवाला छैन कुनै हालतले पनि। जहाँ जे जसको हामी छोड्नेवाला पक्षमा यही छैन। हाम्रो लगानी हो, हामीले परिश्रमले पैसा कमाएर मतलब बनाएको घर हो, कसैले मतलब रातमा लिएको पनि होइन। हाम्रो परिश्रमको कमाइको घर हो। घरको मूल्याङ्कन नहुन्जेलसम्म हामी छोड्नेवाला छैन। जमिन हामीले यतावत दिइसक्यौँ। निर्देशकज्यू सुन्नुभयो, केही स्थानीयको प्रतिनिधित्व गर्दै उहाँहरूले यो गुनासो गर्नुभएको छ। त्यहाँनिर यसबाट पनि सुने मैले मेरो अफिसमा पनि यो सबै गुनासो सुनाएको। हामी पनि जनताहरूसँगै त उहाँहरूले चाहिँ पाउनुपर्छ भन्ने मान्यता छ हजुरको। तर हाम्रो सरकारी उसमा चाहिँ नियम कानुन छ र पहिले चलन चल्ती अब दर रेट अनुसारै दिन सक्ने स्थिति भावनाले कुनै उस निकायले पनि अब चलन चल्तीको चाहिँ नियम अनुसार दर रेट नै उपलब्ध गराउन सक्ने अवस्था हो। त्यही अनुसार हामीले उहाँलाई रिक्वेस्ट गरिरहेका छौँ। हामीले गर्न सक्ने सहयोग चाहिँ तपाईँले भन्नुभयो केही बेर अघि तपाईँले, मैले यो प्रसङ्ग किन यहाँनिर जोडेको भन्दा तपाईँले भन्नुभयो सम्झाइ बुझाइ गरिसकेका छौँ र अब 1 वर्षभित्र यो आयोजना हामी सक्ने लक्ष्यका साथ द्रुत गतिमा काम गर्छौँ भनेर जुन तपाईँले भन्नुभयो, तर स्थानीयको चित्त बुझेकै छैन, उहाँहरूलाई सम्झाइ बुझाइ गर्न सक्नु भएकै छैन भने तपाईँहरूले आयोजनाको काम कसरी द्रुत गतिमा अगाडि बढाउनुहुन्छ? यो अवरोध त कायमै रह्यो नि, यो आयोजना अझै पनि अन्यलमा त रहने नै भयो नि। यो प्रश्न त यहाँनिर यथावतै छ। होइन, आयोजनालाई चाहिँ अन्यमा राख्नु हुँदैन हजुरको। सबैजना हामी सबै मिलेर चाहिँ आयोजनालाई अगाडि बढाउनुपर्छ। हजुर, अब केही मान्छेहरू ठिक छ, यो क्षतिपूर्तिबाट मलाई पनि थाहा छ, सबैलाई थाहा छ कि उहाँहरू चाहिँ नयाँ घर बन्दैन, घरको ठाउँमा घर बनाउनु सकिँदैन। होइन, जग्गा जमिन त ऐलानी जमिन हो, ऐलानी जमिनको लागि चाहिँ पुरै दिने कुनै नम्स छैन। त्यो भएर हामी सबैले सम्झेर बुझेर के कसरी हुन्छ, जस्तो स्थानीय निकायको जनप्रतिनिधिज्यूहरू, हामी कर्मचारीहरू अनि यहाँहरू पत्रकारज्यूहरूले पनि सबैलाई सम्झाएर नियम कानुनभन्दा बढी चाहिँ अलिकति गर्न चाहिँ कुनै उसबाट पनि सकिँदैन। सिस्टम अनुसार हामीले चाहिँ गर्नुपर्ने चाहिँ व्यवहार हामी गर्छौँ र उहाँलाई सहयोग गर्छौँ। यो अनुसार चाहिँ उहाँहरूले चाहिँ मानिदिनुपर्छ भन्ने मेरो अनुरोध पनि छ र पक्कै पनि यो क्षतिपूर्तिबाट उहाँहरू चाहिँ मतलब डिमान्ड चाहिँ फुलफिल गर्न चाहिँ सकिने स्थिति चाहिँ देखिरहेको छ। अब यो काम चाहिँ कसरी अगाडि बढिरहेछ अहिले तत्कालीन अवस्था चाहिँ के छ यो बताउनुहोस् न, किनभने स्थानीयले अवरोध पनि गरिरहेका छन्, हामी छोड्दैनौँ भन्ने अडान छ।
नयाँ चाहिँ कति प्रतिशत काम सकियो सर? 12 किलोमिटर चाहिँ 28 किलोमिटरसम्म जो अहिले चाहिँ टेन्डर भएर काम भइरहेको छ त्यो काम चाहिँ अहिले चाहिँ द्रुत गतिमै काम सञ्चालन भइरहेको छ। खालि ऐलानी जमिनको चाहिँ समस्या, यो समस्या भइसकेपछि हामी चाहिँ 28 किलोमिटरसम्म इन्डियाको बोर्डरदेखि 28 किलोमिटरसम्म हामी पानी ल्याउने स्थितिमा चाहिँ 1 वर्षभित्रै चाहिँ पुग्न सक्ने स्थिति छ। जम्मै स्ट्रक्चरहरू जम्मै कम्प्लिट भइसकेको छ होइन। त्यो अवस्थामा भावनाले हामीले चाहिँ अब त्यो यो कम्प्लिट भइसकेपछि अनि हामी चाहिँ कमान्ड एरिया डेभलपमेन्ट जो खेतमा जाने शाखा नहरहरू 22वटा शाखा नहरहरू पनि हामी तुरुन्तै सञ्चालन गर्ने स्थितिमा पुगिरहेका छौँ। अब अहिले स्थानीयहरूको मुआवजा विवादलाई मिलाउनका लागि मात्रै यो मिलाएर मात्रै यो अवरोधका रूपमा यो विषय मात्र रहेको हो कि अथवा अन्य विषयले पनि अवरोध गरिरहेको छ? के छ अवस्था? यो आयोजना प्रभावित पार्नुको कारण अरू अन्य कारणहरू पनि छ? अरू खासै कारण चाहिँ केही पनि छैन। अलिकति हाम्रो चाहिँ बजेट विनियोजन चाहिँ टाइममा भइरहेको छैन। त्यही पनि बजेटलाई चाहिँ त्यहाँ कामै रोकिया भावनाले चाहिँ बजेट पनि नआयो होइन। काम भएपछि हाम्रो चाहिँ मन्त्रालयबाट भयो, हाम्रो डिबी साहबहरू एकदम पोजिटिभ हुनुपर्छ र हुन्छ अगाडि बढाउनलाई। र हामीले चाहिँ सरप्लस बाँकी बजेट पनि फेरि आश्वासन दिनुभएको छ। त्यो भावनाले समस्या नै हाम्रो चाहिँ ऐलानी जग्गाको चाहिँ क्षतिपूर्ति सम्बन्धी नै हो। अरू खासै त्यस्तो चाहिँ समस्या देखिँदैन। अब यो सबै कुराको तालमेल मिल्यो भने अबको 1 वर्षभित्र यो आयोजना सम्पन्न हुन्छ। 10 वर्षसम्म बन्न नसकेको आयोजना 1 वर्षभित्र तपाईँहरू सम्पन्न गर्नुहुन्छ भन्ने तपाईँको प्रतिबद्धता हो? 10 वर्ष अझै हाम्रो यो 33,520 हेक्टर सिँचाइ हेक्टर क्षेत्रमा चाहिँ सिँचाइ गर्नलाई चाहिँ हामीले 10 वर्षको टार्गेट राखेका छौँ होइन। आयोजना यसो अघिल्लै वर्ष तर हामीले चाहिँ टार्गेट जो हाम्रो चाहिँ निर्माण कार्यहरू चाहिँ जो हाम्रो हुनुपर्ने हो त्यो चाहिँ यो सल्भ भएपछि हामी 28 किलोमिटरसम्म चाहिँ मूल नहर चाहिँ निर्माण सम्पन्न गर्न सक्छ भन्ने हो। ठिक छ, 28 किलोमिटरसम्म यहाँहरू सम्पन्न गर्नका लागि प्रतिबद्ध हुनुहुन्छ होइन त? हस्, यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ सर। तदारुकता देखाउनु होला र स्थानीयहरूलाई सम्झाइ बुझाइ गर्नका लागि र मुआवजा विवाद जुन देखिएको छ यसको समाधानका लागि यहाँहरूले समन्वयकारी भूमिका निर्वाह गर्नुहोला, यही चाहन्छौँ। र आयोजना सम्पन्न गर्नका लागि यहाँहरूको भूमिका प्रभावकारी होस्, तदारुकता देखाउनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हजुर धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक यति बेला हामीले कुराकानी गऱ्यौँ 10 वर्षसम्म यो आयोजना निर्माण हुन सकेन। राष्ट्रिय गौरवको आयोजनामा समावेश भएको महाकाली सिँचाइ आयोजना जसले सुदूरपश्चिम स्थित कञ्चनपुर र कैलाली दुई जिल्लाको 33,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने लक्ष्य राखेको थियो, तर यो अझैसम्म सम्पन्न हुन सकेन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सो स्थानमा पुगेर आयोजनाको काम द्रुत गतिमा हुने भनेर प्रतिबद्धता जनाउनु भएको थियो, तर अझैसम्म यो आयोजना सम्पन्न हुन सकेन। यद्यपि यो विवादका कारणले आयोजना सम्पन्न हुन नसकेको देखिएको छ र स्थानीयहरू आफूहरूले उचित मुआवजा नपाएसम्म आयोजनाको काम अगाडि बढाउन नदिने, आफूहरूले नछाड्ने अडान कसिरहेका छन्, जसका लागि समन्वयकारी भूमिकाको अभाव यहाँनिर खड्किएको छ र यहाँ सम्बन्धित निकायको ध्यानाकर्षण हामीले गराएका छौँ र यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर म रोशन महाजन बोल्दैछु थमेलबाट। रोशनजी थमेलबाट के का लागि सम्झिनु भयो, आफ्नो गुनासो राख्न सक्नुहुनेछ? सर मेरो यस्तो थियो, मैले के सर्जिकल सप्लायर खोलेको थिएँ यो लकडाउन पिरियडमा। हजुर। अनि त्यसपछि मैले ग्लोभ्स अर्डर गरेको थिएँ मेरो फर्स्ट बिजनेसमै। हजुर। अनि त्यसपछि ग्लोभ्स अर्डर गर्दाखेरि त्यो मान्छेले के अरे पैसा पनि लियो, मेरो साथीको एकाउन्टको 10 लाखको चेक पनि लियो। हजुर। तर त्यो 10 लाखको चेक पनि साट्दैन होइन, पैसा चाहिँ लियो, सामान जम्मा 40 कार्टुन मात्र दिएर आज दिन्छु भोलि दिन्छु भनेर सधैँ फटाइ गरेर इन्डिया भाग्थ्यो सर। ए, तपाईँले आफ्नो पसलका लागि सामानका लागि कसैलाई पैसा दिनुभयो, उहाँले चाहिँ तपाईँले सामान पनि दिनु भएन, पैसा पनि फिर्ता गर्नु भएन? थोरै मात्र दियो सर, त्यो जुन मात्रामा हामीले सामान अर्डर गरेको थियो त्यो त्योभन्दा त जम्मा 20% मात्र सामान दियो सर। अनि के का लागि चाहिँ तपाईँले सबै सामान दिन नसक्नु भएको रहेछ? जब जति रकम तपाईँले बुझाउनु भएको छ त्यो अनुसारको सामान त तपाईँले पाउनुपर्ने हो, उहाँले नदिनुको कारण चाहिँ के रहेछ, के भन्नुभयो उहाँले? खै सर आज दिन्छु भोलि दिन्छु भनेर सधैँ सार्थ्यो सर। अनि हामीलाई कहिले एकै ठाउँमा त्यो कलङ्कीको बकाइनु भन्ने ठाउँमा बोलाउँथ्यो सर। अनि त्यसपछि सामान दिन्छु आज दिन्छु भोलि दिन्छु भने धुलाउँदा सर उहाँको सर्मी फार्मेसी भन्ने नर्विक हस्पिटल अपोजिट पहिला पसल थियो सर। हजुर। अनि त्यसपछि के सर्मी फार्मेसीको त्यो चेक दिएर पठाएको सर मलाई चाहिँ।
अनि त्यसपछि तिम्रो एमाउन्टको र प्लस प्रफिटको जोडेर पैसा जोड भनेर भन्नुभयो उहाँले होइन। हजुर। अनि त्यसपछि के अरे 18,50,000 को चेक बनाएको थियो हामीले, तर हामीले अझ पनि के भनिरहेको छौँ भने उहाँलाई हाम्रो 10 लाखको चेक फिर्ता दिनुहोस्, अनि त्यसपछि हामीले जति पनि क्यास दिएको छ त्यो फिर्ता दिनुहोस् भन्दाखेरि नि मान्नु नै हुँदैन। अनि अहिले चाहिँ इन्डिया भागिरहेको छ सर। भनेपछि यो तपाईँको व्यावसायिक कारोबारमा अलिकति लेनदेनको विषय पनि जोडियो र सँगसँगै तपाईँले जुन हिसाबले पाउनुपर्ने थियो सामानहरू त्यो रकमअनुसार आफूले दिएको रकमअनुसार नपाएको बताउनु भयो। कति समय भयो तपाईँले दिएको र यो कारोबार गर्नुभएको को व्यक्तिलाई दिनुभएको? कुनै डिलरसँग आबद्ध हो कि अथवा उहाँको पसल? सुवेदी भन्ने मान्छे हो सर यो। सुरज सुवेदी भन्नुभयो? के अरे कलङ्कीमा घर छ भन्थ्यो सर होइन। ए हजुर। अनि यो कारोबार गरेको चाहिँ सर लगभग 7-8 महिना दसैँभन्दा अगाडि चाहिँ हो सर यो। ए हजुर। अनि तपाईँको सम्पर्कमा हुनुहुन्छ अहिले उहाँ? इन्डिया बेपत्ता भए पनि सम्पर्कमा हुनुहुन्छ? तपाईँसँग कुराकानी गरिरहनु भएको छ? मेसेन्जरमा अहिले पनि सम्पर्क हुन्छ सर। आज दिन्छु भोलि दिन्छु भनेर भन्नुहुन्छ। घरै एकाउन्ट नम्बर पठाइदिए भन्छ। फोन नम्बर पनि छ सर उसको, अहिले उपलब्ध हुन सकेको छैन सर उसको। ए हस्। अनि कहीँ कतै तपाईँले प्रहरीमा उजुरी गर्नु भएन यसरी अब ठगी भएको तपाईँले बताइरहँदा? हुन त हामीले अहिलेका लागि तपाईँको यो आरोपका रूपमा मात्रै ग्रहण गर्न सक्ने स्थितिमा छौँ, किनभने दोस्रो पक्षसँग हाम्रो कुराकानी नहुँदासम्म हामी आफ्नो धारणा बनाइहाल्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँले नम्बर पनि हाम्रो टिमका साथीहरूलाई उपलब्ध गराउनु भएको रहेछ। यद्यपि उहाँको मोबाइल यति बेला स्विच अफ बताइरहेको छ मैले जानकारी पाएअनुसार। र तपाईँले प्रहरीमा उजुरी गर्नुभयो नि त? के प्रोसेसहरू अगाडि बढाउनु? मैले जाउलाखेल प्रहरी चौकीमा उजुरी त गरेको छु सर, तर उताबाट पनि अस्ति नै भर्खर हामीले मुद्दा प्रक्रियामा पनि सुरु गरिसकेका छौँ सर। हजुर हजुर। तर उसले नगर भन्दै चाहिँ हामीले जबरजस्ती नै अहिले प्रक्रिया सुरु त गर्यो सर। अब खै उताबाट अहिले खबर चाहिँ आइपुगेको छैन सर। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसँग विशेष तपाईँको यो समस्यालाई समाधान गर्नका लागि तपाईँले जुन नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ हामी पनि कोसिस गर्नेछौँ, अफ एयरमा ट्राई गर्नेछौँ त्यो नम्बरमा सम्पर्क गर्नका लागि र तपाईँको समस्या के हो यसबारे बुझ्ने कोसिस गर्नेछौँ दोस्रो पक्षसँग। अहिलेका लागि हामीले कोसिस त गरेका थियौँ तर सम्पर्क हुन सकेन, उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। खैर हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। दर्शकहरू, खास गरी लेनदेनको विषयमा र कारोबारको विषयमा यदि कुनै व्यक्तिले यहाँलाई ठगिरहेको छ भने हामी तपाईँको गुनासो त सुन्छौँ नै, तर दोस्रो पक्षको गुनासो नसुनिकन हामी त्यसलाई आरोपका रूपमा मात्रै ग्रहण गर्न सक्ने अवस्थामा रहन्छौँ। यद्यपि दुवै पक्षको कुरा नसुनिकन हामी आफ्नो धारणा बनाइहाल्ने पक्षमा रहँदैनौँ। त्यसकारण मद्दत हामी पक्कै पनि गर्ने कोसिस गर्दछौँ, किनभने यसरी ठगेर कसैको पैसा ठगेर जान चाहिँ पाइँदैन। यो गलत कुरा हो। त्यसकारणले गर्दाखेरि यो ठगीको विरुद्धमा हामी आफ्नो आवाज त बुलन्द बनाइ नै रहन्छौँ, तर दुवै पक्षको कुरा नसुनिकन हामी आफ्नो धारणा बनाउँदैनौँ। यद्यपि आफ्नो गुनासो गर्नुहुनेका लागि भने उहाँहरूलाई सक्दो कोसिस मद्दत गर्नका लागि हाम्रो रहिरहन्छ। भन्दै तपाईँ पनि आफ्नो गुनासोहरू सुनाउन चाहनुहुन्छ, कार्यक्रम कल 24 को यति बेला प्लेटफर्म तपाईँका लागि पनि खुला छ। आफ्नो गुनासोहरू राख्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू निःशुल्क रूपमा हाम्रो हटलाइनहरू तपाईँका लागि यति बेला खुला रहेको छ र टेलिभिजनको स्क्रिनमा पनि हामीले यो नम्बर डिस्प्ले गरिरहेका छौँ। तपाईँले कार्यक्रम अवधिभर आफ्नो सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुनेछ र त्यसको समाधान खोज्नका लागि हामी सक्दो कोसिस लाइभ कार्यक्रम मार्फत गर्नेछौँ। र यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकको समृद्धिको यात्राको सबभन्दा ठुलो सारथी मानिएका मध्येका ठेकेदार कम्पनीहरू नेपालमा भने नाम कम बदनाम बढी भोगिरहेका छन्। देशका धेरै स्थानमा सडक अलपत्र छ, पुल बन्दा बन्दै रोकिएका छन्, ठडिएका भवनहरू कतै काम नै नलाग्ने अवस्थामा छन् त विकास निर्माणका धेरै कामहरू ठप्प प्राय छन्। 5 वर्षमा सक्नुपर्ने काम 15 वर्षमा पनि सकिँदैन। कार्यक्रम कल 24 मा ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण मुगुको छायानाथ राणा नगरपालिका 1 र 13 जोड्ने भट्टेचोर पुल 5 वर्षदेखि अलपत्र परेको विषय उजागर गरेका थियौँ। 2073 सालमा निर्माण कार्य सुरु भई 2075 सालमा सम्पन्न हुनुपर्ने पुल 6 वर्ष बितिसक्दा पनि निर्माण भएको छैन, जसका कारण सो क्षेत्रका स्थानीय नागरिकले आफूलाई परेको समस्याबारे गुनासो गरेका छन्। पुल निर्माण भए 14 मिनटमा सदरमुकाम पुग्ने स्थानीय पुल नबन्दा 2 घण्टाको बाटो हिँडेर सदरमुकाम जानुपर्ने बाध्यतामा छन्। यति मात्र होइन, तुइनमा जोखिम बोलेर सदरमुकाम जानुपर्ने बाध्यतामा
यहाँका स्थानीय छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। कार्यक्रम कल 24 को पुस 14 गतेको श्रृङ्खलामा मुगुको छायानाथद्वारा नगरपालिकामा 5 वर्षदेखि अलपत्र भट्टेचौर पुलको कथा प्रस्तुत गरेका थियौं। स्थानीयको गुनासोका आधारमा रिपोर्ट प्रसारण गरेपछि सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराएका थियौं। त्यतिबेला ठेकेदार कम्पनीका सञ्चालक हाम्रो सम्पर्कमा नआए पनि जिल्ला समन्वय समितिका प्रमुखसँग भने कुराकानी गरेका थियौं। यो सुन्नुहोस्। उहाँहरूले पुल निर्माण गर्ने प्रक्रिया भन्दा पनि विभिन्न खालका कागजहरू जुटाउने र पछि सरकारसँग मुद्दा हाल्ने खालको उहाँहरूले पहिलेबाट बनियतपूर्ण तरिकाले उहाँहरूले त्यो काम गर्नुभएको छ। उहाँहरूले हामीलाई भनेपछि ठेकेदार कम्पनीले यो काम गर्यो हो तपाईको भनाइ? ठेकेदार कम्पनीले पुल निर्माण गर्नुभन्दा विभिन्न किसिमका कागजातहरू जुटाउने र समय चुकेपछि सरकार पक्षलाई चाहिँ क्षतिपूर्ति माग गर्ने पूर्व प्लान सहित उसले यस्तो गरेको हो। हामीले बेलैमा उहाँहरूलाई तपाईँको अख्तियार यहाँ गयो, यहाँ जानुहोस्, पुल बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेका हौँ। बारम्बार भनिएको छ, मौखिक रूपमा भनिएको छ। तर हामीले यो विषयको रिपोर्ट प्रसारण गरेको 5 महिना बित्दा पनि अझैसम्म पुल निर्माण हुन सकेको छैन। 2073 सालबाट निर्माण कार्य सुरु भएको आयोजनाको काम 2075 मा सक्ने गरी तत्कालीन जिल्ला विकास समितिको कार्यालयले 13 करोड लगानीमा आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनसँग सम्झौता गरेको थियो। तर पहिलो सम्झौता सकिएर दोस्रो सम्झौता पनि सकिसक्दा पनि भट्टेचौर पुलको काम भने अगाडि बढ्न सकेको छैन। सदरमुकामसँगै दुर्गमका बस्तीहरू जोड्न निर्माण हुन लागेको पुल नबनेपछि त्यस क्षेत्रका स्थानीयहरू निराश बनेका छन्। अहिलेसम्म कुनैको ठेगान छैन। त्यही भएर हुनाले हामीलाई पुल अनिवार्य कसरी हो भनेर हामी त्यहाँको जनता र निवासीहरूले माग गरिरहेको छौँ। अब त्यो खास गरी थार्प, रुगा, तीर्थ, लह, लापु, लुम, बाम, पैपाटा, दर्केलवाडा लगायत दर्जनौं बस्ती र हुम्ला जिल्लाको तल्लो बस्तीका मानिसहरूको आवत जावत सहजका लागि 13 करोडमा भट्टेचौर पुल निर्माण हुन लागेको थियो। निर्माणको जिम्मा पाएको आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनले पहिलो किस्तामा 1 करोड 50 लाख रकम पेस्के लिइसकेको छ। तर पछि ठेकेदार कम्पनीले आयोजना निर्माण हुने स्थानमा ठूला चट्टान भेटिएको भन्दै काम बीचमै छोडेर अल्पत्र पारेको स्थानीयको भनाइ छ। पुलको जग खन्ने क्रममा ठूलो चट्टान भेटिएकाले काम गर्न नसकेको भन्दै ठेकेदार कम्पनीले काम छोडेपछि पुनः 2075 सालमा दोस्रो पटक 9 करोडमा डिजाइन परिवर्तन गरी ठेक्का सम्झौता भएको थियो। तर ठेकेदारको चरम लापरवाहीका कारण 2 पटक सम्झौता हुँदा पनि पुल निर्माण सकिएको छैन। पुल निर्माण नहुँदा 14 मिनेटमा जिल्ला सदरमुकाम पुग्ने स्थानीय 2 घण्टा लगाएर वा ट्विनमा जोखिम मोलेर सदरमुकाम जान बाध्य छन्। तर पुल निर्माणका लागि सरकारी निकायबाट ताकेता नभएको स्थानीयको गुनासो छ। दर्शकहरू दृश्य देखिहाल्नुभयो। ट्विनको यात्रा स्थानीय नागरिकहरूले गर्नु परिरहेको छ। मुगुका स्थानीय अझै पनि ट्विनको यात्रा गर्न विवश छन्। जोखिम मोलेर आफ्नो ज्यानलाई जोखिममा राखेर यहाँ ट्विनको यात्रा गर्न विवश बनिरहेका छन्। यसबारे थप कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ। पुस 14 गतेको श्रृङ्खलामा हामीले यो रिपोर्ट प्रसारण गरेका थियौँ। स्थानीय नागरिकले गुनासो गरिसके पछाडि हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र सम्बन्धित निकायका व्यक्तिहरूलाई ध्यान आकर्षण समेत गरायौँ। विशेष गरी 2073 सालबाट निर्माण कार्य सुरु भएको थियो र आयोजनाको काम 2075 मा सक्ने गरी सम्झौता गरिएको थियो। तर 2 पटक डिजाइन समेत परिवर्तन भयो र 2 पटक डिजाइन परिवर्तन हुँदा समेत अझैसम्म सम्पन्न हुन सकेको छैन। कुल 9 करोडको लागतमा ठेकेदार कम्पनी आशिष पृथ्वी गुरुङ कन्स्ट्रक्सनसँग सम्झौता भएको थियो। 1 करोड 50 लाख रुपैयाँ पेस्के समेत उक्त कम्पनीले लिइसकेको छ। तर अझैसम्म यो निर्माण गर्नेतर्फ तदारुकता देखाइएको छैन। यसबारे थप कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। विशेष गरी स्थानीय नागरिकहरूको गुनासोलाई फेरि पनि हामीले सम्बोधन गराउनका लागि यो विषयलाई आजको कार्यक्रममा समावेश गरेका हौँ र 5 महिना बितिसक्यो हामीले रिपोर्ट प्रसारण गरेको समेत। तर अझै पनि यो पुल निर्माण गर्नेतर्फ कसैको तदारुकता देखिएको छैन। यद्यपि तत्कालीन जिल्ला विकास समितिको अगुवाईमा यो निर्माण हुने भनिएको थियो। तर अहिले जिल्ला समन्वय समिति भइसके पछाडि पनि जिल्ला समन्वय समितिले पनि यसलाई निर्माण सम्पन्न गराउनका लागि तदारुकता देखाएको छैन। यसको वास्तविकता के हो र ठेकेदार सञ्चालकले के कारणले गर्दाखेरि यो निर्माण सम्पन्न गर्नतर्फ तदारुकता देखाउनु भएन, यसबारे कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनका सञ्चालक हुनुहुन्छ राजु किकी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजु सर, स्वागत छ यहाँलाई कार्यक्रममा। राजु सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ?
यति बेला उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। दर्शकहरू, हामी जोड्ने कोसिस गरिरहेका छौँ। एकपटक फेरि उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गर्नुहोला। म मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। ठेकेदार कम्पनीले विशेष गरी पुलको जग खन्ने क्रममा ठुलो चट्टान भेटिएकाले काम गर्न नसकिएको भन्दै गुनासो गरेको थियो र ठेकेदार कम्पनीले चट्टान भेटिएका कारण काम अलपत्र छोडेपछि 2075 सालमा दोस्रो पटक 9 करोडमा डिजाइन परिवर्तन गरी सम्झौता भएको थियो। यति बेला पुनः हामीले सम्पर्कमा ल्याएका छौँ। राजु सर, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा, सुन्दै हुनुहुन्छ? उहाँसँग हाम्रो फेरि पनि सम्पर्क हुन सकेन। यद्यपि हामीले हाम्रो कुराकानीको विषय उहाँलाई बताएको बारे मलाई हाम्रो टिमका साथीहरूले जानकारी दिइरहनु भएको छ। तर उहाँले के विषयमा हो भनेर प्रश्न गरिरहनु भएको थियो। विषयवस्तु उहाँलाई जानकारी गराउन नपाउँदै फेरि पनि उहाँ हाम्रो टेलिफोनबाट छुट्टिनु भएको छ। टेलिफोन सम्पर्क स्थापित हुन सकिरहेको छैन। फेरि पनि म अनुरोध गर्न चाहन्छु, किनभने यसअघिको कार्यक्रममा हामीले जिल्ला समन्वय समितिको आधिकारिक धारणा हामीले लिइसकेका थियौँ। जिल्ला समन्वय समितिका प्रमुख जो हुनुहुन्छ पूर्णबहादुर रोकाया, उहाँसँग हामीले कुराकानी गरेका थियौँ र ठेकेदार कम्पनीले काम गर्नुको साटो उल्टै विभिन्न किसिमका बहानाबाजीहरू देखाएर मुद्दा समेत चलाएको बारे उहाँले जानकारी दिनुभएको थियो। अदालती प्रक्रियामा समेत ठेकेदार कम्पनी गएको बारे उहाँले जानकारी दिनुभएको थियो। यद्यपि त्यति बेला कार्यक्रममा हामीले ठेकेदार सञ्चालक जो हुनुहुन्छ कम्पनीका सञ्चालक, उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहँदा पनि सम्पर्कमा ल्याउन सकेका थिएनौँ। उहाँ हाम्रो सम्पर्कमा आउनुभएको थिएन र आजको कार्यक्रममा हामी विशेष गरी ठेकेदार कम्पनीका सञ्चालक जो हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र ठेकेदार कम्पनीसँग कुराकानी गर्नका लागि हामी जोड लगाइरहेका छौँ। र 5 वर्ष बितिसक्यो, अझै पनि सम्पन्न हुन सकेको छैन। यद्यपि अझै पनि सम्पन्न गर्नका लागि तदारुकता न जिल्ला समन्वय समितिले देखाएको छ र न ठेकेदार कम्पनीले देखाएको छ। र यसबारे पछिल्लो अपडेट के छ, यति बेला ठेकेदार कम्पनीसँग कुराकानी गर्ने कोसिस त गरिरहेका थियौँ। उहाँलाई हामीले सम्पर्कमा ल्याउन सकेनौँ। उहाँले दोस्रो पटक हाम्रो फोन उठाउनु भएको छैन, मलाई जानकारी प्राप्त भएअनुसार। र उहाँसँग सम्पर्क हुन नसके पछाडि हामीले यति बेला यसको थप अपडेट के छ र हामीले कुराकानी गरिसके पछाडि त्यस पछाडि यसको विकासक्रम कसरी अगाडि बढ्यो, हामी यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला समन्वय समितिका प्रमुख मुगुका पूर्णबहादुर रोकाया हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब पुस 14 गते हामीले यहाँसँग कुराकानी गरेका थियौँ, सम्भवतः यहाँलाई पनि यो स्मरण छ पुलको विषयमा। त्यस पछाडि यो अपडेट के छ सर, यसबारे जानकारी गराउनुहोस् न। यो अझै पनि निर्माण सम्पन्न हुन सकेन भनेर हामीलाई स्थानीयले गुनासो गरिरहेका छन्। अझै पनि ट्विनको यात्रा स्थानीयले गर्नुपर्ने यो बाध्यात्मक परिस्थितिको अन्त्य भएको छैन भनेर गुनासो गरिरहनु भएको छ। यसबारे थप पछिल्लो अपडेट के छ सर? ठेकेदार पक्ष पुल निर्माण नगरिसकेपछि उसले चाहिँ सरकार पक्षलाई समयमा काम गर्ने कुरामा सहयोग नगरेको भनेर ऊ नेकपामा गएको छ। त्यहाँ छलफल भइरहेको छ। अहिलेसम्म छलफलमै छ? हजुर हजुर। ठेकेदार कम्पनीले पनि यसअघि आफ्नो तर्फबाट केही गुनासोहरू गरेको थियो, के कारणले काम गर्न सकिएन भनेर यहाँलाई जानकारी गराएको थियो। त्यस पछाडि डिजाइन दुई पटक परिवर्तन भइसकेको छ, अझै पनि काम नहुनु यो त आश्चर्यजनक विषय भयो। के गरिरहनु भएको छ सर यहाँहरू? अलिकति तदारुकता नदेखाउनु भएको हो कि यसलाई बेवास्ता गर्नुभएको हो कि के हो सर? बुझ्न सकिएन। अलि सुन्दै हुनुहुन्छ? हेलो, यहाँले सुन्दै हुनुहुन्छ मेरो आवाजलाई सर? त्यति राम्रो सुनिएको छैन। यहाँहरूले अलिकति तदारुकता नदेखाउनु भएको हो कि सर? यो स्थानीयको समस्याप्रति गम्भीर नबन्नु भएको हो कि यसलाई निर्माण सम्पन्न गराउनतर्फ ठेकेदार कम्पनीलाई जिम्मेवार बनाउन नसक्नु भएको हो कि के हो सर? के भनेर बुझौँ हामी? यस्तो हजुरले अलिकति यस सन्दर्भमा अलिकति कम बुझेको मैले महसुस गरेको छु होइन हजुर। 2075 सालभन्दा अगाडि त्यो पुलको चाहिँ जिम्मा तत्कालीन जिल्ला विकास समितिले हेर्ने जति सम्झौता भएको 70 सालभन्दा पछि 2075 सालभन्दा पछि त्यसको जिम्मा जिल्लामा रहेको पूर्वाधार विकास कार्यालयसँग त्यसको अख्तियारी आउँछ हजुर र त्यो काम ठेकेदार पक्षले गर्नुपर्ने हजुर। दोस्रो पटक म्याथप हुँदाखेरि पनि ठेकेदार पक्षले चाहिँ काम सुरु नै गरेन हजुर र त्यसको अख्तियारी आउने कार्यालयले त्यसको चाहिँ म्याथप गरेन।
अनि म्याथअप नभएपछि ठेकदार पक्षले जहाँ अप्ठ्यारी आउँछ त्यो अफिसको कमजोरीले पुल नबनेको भनेर भन्छ। सरकारको अफिसले चाहिँ ठेकदार पक्षले समयमा काम नगरेको पटक पटक पेस्किरहेको हुनाले उसले समयमा काम सुरु नै नगर्ने, पहिलो चाहिँ चोटि नगरेको, दोस्रो चाहिँ सम्झौतामा पनि काम नगरेको हुनाले अब यो चाहिँ कम्पनीलाई म्याथअप गर्न सकिँदैन भनेर ऊ बसेको छ। अख्तियार प्राप्त अफिस र ठेकदारको मध्यस्थताको काम चाहिँ नेटका भन्ने संस्थाले गरिरहेको छ। हजुर यति नै हो यो अहिलेसम्मको अपडेट। अब भनेपछि यो तदारुकताका साथ काम अगाडि बढ्छ कि बढ्दैन सर, के सम्भावना देख्नु भएको छ? जिल्लामा रहेका जति पनि विकास निर्माणका आयोजनाहरू सम्पन्न गराउनका लागि जिल्ला समन्वय समितिको पनि मुख्य दायित्व रहन्छ, समन्वयकारी भूमिका निर्वाह गराउनका लागि तपाईँहरूको पनि जिम्मेवारी रहन्छ। यो सम्पन्न हुने देख्नु भएको छ कि छैन? हामी कार्यकारी भूमिकामा छैनौँ। हजुर पटक पटक चाहिँ अब पूर्वाधार विकास कार्यालय मुगुलाई ठेकदार पक्षहरूलाई हाम्रो तर्फबाट समन्वय सहजीकरण गराएको हो। यसमा चाहिँ विशेष गरी मेरो आँखाले हेर्दा ठेकदार पक्षको बढी कमजोरी देखिन्छ। अब ठेकदार पक्षलाई चाहिँ उसका कमी कमजोरीहरूलाई ठिक ढङ्गले चाहिँ हेरेर त्यसको कारबाहीको प्रक्रियामा लैजाने कुरा त अब जहाँ अख्तियार छ त्यो कार्यालयको कुरा हो। हाम्रो काम भनेको समन्वय गर्ने मात्रै हो, होइन? ठिक छ। अब जुन कार्यालयमा अख्तियारी छ कार्यालयले पनि ठेकदार पक्षलाई कारबाहीको प्रक्रिया अगाडि नबढाएको र ठेकदारले चाहिँ पनि आफ्नो म्याच सकिसकेपछि मलाई यति क्षतिपूर्ति चाहिन्छ भनेर चाहिँ नेप्कामा गएको स्थिति देखिन्छ। अब यो एउटा कानुनी प्रक्रियामा गएको छ र त्यो नेप्काबाट एउटा डिसिजन नआउने बेलासम्म हामीले भनेर पनि केही हुनेवाला छैन। हस्, समय र जानकारीका लागि धन्यवाद। र समन्वयकारी भूमिकामा तपाईँहरू हुनुहुन्छ। यो सम्पन्न गर्नका लागि र स्थानीय नागरिकको समस्या समाधान गर्नका लागि र अझै पनि तुइनमा जुन जोखिम मोडेर यात्रा गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा त्यहाँका स्थानीयहरू छन्, यो बाध्यतालाई अन्त्य गर्नका लागि यहाँहरूको भूमिका रहोस्, यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर। हजुरलाई पनि धन्यवाद। दर्शकहरू, यसअघिको कार्यक्रममा पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। विशेष गरी पुस 14 गतेको श्रृङ्खलामा ठेकेदार कम्पनी सम्पर्कमा आउन चाहँदैन र अन्य अख्तियारी लिएर बसेका जसले यसको अख्तियारी लिएका छन् ती कार्यालयहरू समेत ठेकेदार कम्पनीलाई काम गराउनका लागि र उसलाई जिम्मेवार बनाउनका लागि तदारुकता देखाइरहेका छैनन्। स्थानीय नागरिकले मैले बारम्बार भनिरहेको छु र दृश्यमा रिपोर्ट पनि हेर्नुभयो, अझै पनि यो समयमा तुइनमा यात्रा गर्नुपर्ने अवस्थामा नागरिकहरू छन्, जोखिम मोलेर यात्रा गरिरहेका छन् र 2 घण्टा लगाएर त्यहाँ सदरमुकाम जान बाध्य छन्। जुन पुल निर्माण भयो भने 14 मिनटमा त्यहाँका स्थानीयहरू सदरमुकाम पुग्न सक्थे, तर 2 घण्टा हिँडेर सदरमुकाम पुग्नुपर्ने बाध्यात्मक परिस्थितिमा त्यहाँका नागरिकहरू छन्। यसरी समयको बर्बाद समेत यति बेला स्थानीय नागरिकहरूको भइरहेको छ र अर्कोतर्फ ज्यानै जोखिममा हालेर तुइनमा यात्रा गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा छन्। यसबारे हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, तर ठेकेदार कम्पनी हाम्रो सम्पर्कमा आएको छैन। हामीले पटक पटक टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ। हाम्रो टिमका साथीहरूले फोन गरिरहनु भएको छ, टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ, तर अहिले भने ठेकेदार कम्पनीले जो सञ्चालक हुनुहुन्छ राजु किकी, उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन। बारम्बार हामी कोसिस गरिरहेका छौँ। ठेकेदार पक्षको आफ्नो समस्या के हो त, उहाँहरूको गुनासो के हो, उहाँहरूको प्रतिक्रिया के छ, के कारणले गर्दाखेरि यो काम उहाँहरूले गर्न सकिरहनु भएको छैन, बाधा अवरोध कहाँबाट भइरहेको छ, के कारणले भइरहेको छ, यो ठेकेदार कम्पनीको पक्षको कुरा पनि हामी सुन्न चाहिरहेका छौँ, तर उहाँहरूले हाम्रो फोन उठाइरहनु भएको छैन। यति बेला कोही दर्शक भने हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? मैले यहाँको आवाज अलिकति सुन्न सकेँ। हेलो सर, सुन्दै हुनुहुन्छ मलाई? म ज्ञानबहादुर विक यो नवलपरासी म नवलपरासीबाट। हजुर ठिक छ, ज्ञानबहादुरजी नवलपरासीबाट भन्नुभयो, के का लागि सम्झाउनु भयो, आफ्नो गुनासो राख्न सक्नुहुनेछ। विनय त्रिवेणी 3बाट बोल्दैछु। हजुर के विषयमा भन्नुभयो, के समस्याबारे बताउन चाहनुहुन्छ? यो मेरो गुनासो हजुर, यहाँ के भयो भने पहिला यो जग्गा दिँदाखेरि त्यस्तो होस् भएन। हजुर
यो हुङ्सी सिमट कारखानाले यहाँ धेरै प्रदूषण फैलायो हजुर। अनि हामीलाई यो क्षतिपूर्तिहरू दिने भनेर पहिला शर्त गर्यो, ए हजुर पछिबाट क्षतिपूर्ति पनि कसैलाई दिने कसैलाई नदिने त्यस्तो गरिदिए हजुर। त्यसो भएर के कारखाना बारे भन्नुभयो? के कारखानाले प्रदूषण गरिदिएर गरिदिनु हुन्छ कि भनेर धेरै पटक मैले कोसिस गरेँ। यसरी हजुरसित कुरा गर्न पनि पाइन लागेन। तपाईहरुलाई क्षतिपूर्ति दिलाउने उहाँहरूले क्षतिपूर्ति दिने प्रतिबद्धता जनाउनु भएको थियो हजुर। अनि त्यो प्रतिबद्धता पूरा गर्नु भएन भन्ने तपाईहरुको गुनासो हो हजुर कि अथवा त्यो प्रदूषण भइरहेको छ यसलाई हटाउनु पर्छ? क्षतिपूर्ति दिलाउने भने हजुर यस्तो भयो। के सम्झौता गरिएको थियो हजुर? पहिला उनले कबल गर्यो हजुर हजुर। यो अनि कसैलाई दिने हजुर। तपाईले टेलिभिजन अन गरिरहनु भएको छ ज्ञानबहादुरजी? ज्ञानबहादुरजी तपाईले टेलिभिजन अन गरिरहनु भएको छ, कृपया त्यो टेलिभिजन अफ गरेर हामीसँग कुराकानी गर्नु होला। मेरो आवाज आफै सुनिरहेको छ, अलिकति फिडब्याक आइरहेको छ। आफ्नो समस्या स्पष्ट रूपमा राख्नका लागि पहिला टेलिभिजन अफ गर्नुस् है त। टिभी अन गर्नु भएको छ? हस्, तपाईको समस्या हामीले बुझेका छौँ। तपाईले जुन गुनासो राख्न चाहनु भएको छ यो गुनासो हामीले बुझेका छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो ज्ञानबहादुर भैकजी, जो नवलपरासीबाट कल गर्दै हुनुहुन्थ्यो। उहाँले बताएअनुसार एउटा सिमेन्ट कम्पनीले त्यहाँ प्रदूषण फैलाइरहेको छ र त्यसको क्षतिपूर्तिका लागि विभिन्न सम्झौताहरू गरिएको थियो र त्यो सम्झौता अनुसार आफूहरूले नपाएको क्षतिपूर्ति नपाएको उहाँले गुनासो गर्नुभएको छ। र यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ यसबारे थप बुझ्नका लागि। उहाँले हामीलाई सम्बन्धित निकायका व्यक्तिहरूको नम्बर पनि दिनुभएको रहेछ। हाम्रो टिमका साथीहरूले मलाई जानकारी प्राप्त भएअनुसार यसअघि हामीले जो रिपोर्ट प्रसारण गऱ्यौँ, जुन रिपोर्ट प्रसारण गरेका छौँ, भट्टेचौर पुलको रिपोर्ट प्रसारण गऱ्यौँ, त्यहीसँग सम्बन्धित आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनका मालिक हुनुहुन्छ केशव दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। केशव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। ए हजुर, म हस्पिटलमा छु भन्दैछु, तपाईँहरू टाइमै नलिकन कुरा गर्नुहुन्छ। माफ गर्नुहोला, तपाईँसँग समय लिनका लागि हामीले आफैले समय पाएनौँ। खासमा यो जनताका केही प्रश्नहरू छन्, सकिन्छ भने यसको जवाब दिनु होला। ठिकै छ, गर्नु त मसँग टाइम हुनु पर्यो। म यहाँ चाहिँ बिरामी मान्छे लिएर हस्पिटलमा आएको छु, अनि म तपाईँसँग अहिले कसरी कुरा गरौँ? ठिक छ, अब तपाईँको कम्पनीसँग जोडिएको विषय भएका हुनाले हामीले तपाईँलाई सम्पर्क गरेका हौँ। ठिक छ सर, सुन्नु होला, एकैपटक सुन्नु होला। हामीले तपाईँका कम्पनीका सञ्चालक जो हुनुहुन्छ राजु किकी, उहाँलाई सम्पर्क गर्ने कोसिस गरेका थियौँ। यसअघिको कार्यक्रममा पनि हामीले यो विषय उठाइरहँदा उहाँसँग सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर तपाईँहरू सम्पर्कमा आउन चाहनुहुन्न सर। त्यही भएर तपाईँलाई बिना जानकारी। ठिक छ, म अहिले कुरा गर्न सक्दिनँ है, हामी अलिकति तनावमा छौँ हजुर, होइन? यो कोभिडको कारणले गर्दाखेरि पछि सम्पर्क गर्नु होला मलाई। हस्, ठिक छ, तपाईँको तनाव कम भयो भने हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। यसको जवाब तपाईँले पक्कै पनि दिनुहुनेछ भन्ने अपेक्षा गर्छौँ। समय र जानकारीका लागि अहिले धेरै धेरै धन्यवाद सर। दर्शकहरू, कतिपय व्यक्तिहरूलाई हामीले बिना समय पनि फोन लगाउनु पर्ने हुन्छ, किनभने हामीले विशेष गरी यो आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनका ठेकेदार जो हुनुहुन्छ राजु किकी, उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गऱ्यौँ। उहाँ हाम्रो एकपटक सम्पर्कमा आउनु पनि भएको थियो, तर उहाँसँग सम्पर्क हुन सकेन, स्थापित हुन सकेन, कुराकानी गर्न सकिएन। त्यस पछाडि बारम्बार उहाँलाई हाम्रो टिमका साथीहरूले फोन गर्नुभयो, उहाँले हाम्रो फोन उठाउनु भएन र विकल्पका रूपमा हामीले यस कन्स्ट्रक्सनका जो मालिक हुनुहुन्छ केशव दाहाल, उहाँलाई सम्पर्कमा ल्यायौँ। तर यद्यपि उहाँ अहिले अलि असहज परिस्थितिमा छु, समय पनि लिनु भएन भन्ने गुनासो गरिरहनु भएको छ। यद्यपि ठिक छ, जनताका केही प्रश्नहरू छन्। उहाँको यो कम्पनीसँग जोडिएको विषय भएका हुनाले हामीले उहाँलाई सम्पर्क गरेका हौँ र अहिले परिस्थिति सहज नभए पनि सहज परिस्थितिमा उहाँसँग यो जवाफ लिएरै छोड्नेछौँ। जनताको प्रश्न रहेको छ, 5 वर्षसम्म पुल निर्माण हुन सकेको छैन। आफ्नो जिम्मेवारी लिइसके पछाडि त्यो जिम्मेवारीबाट पन्छिन कुनै पनि ठेकेदार कम्पनीले पाइँदैन। यसको प्रश्नको जवाफ पक्कै पनि दिनुपर्छ। यसको जवाफ हामी लिने नै छौँ उहाँसँग भन्दै यति बेला कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार, म ध्रुव चन्दुकार गोदौलीबाट। ध्रुवजी, के समस्यामा पर्नुभयो, केका लागि सम्झिनु भयो? हजुर, यहाँ हाम्रो एउटा सामुदायिक वन थियो गोदौली नगरपालिका वडा नम्बर 1, हजुर, विश्वनारायण जाने बाटोमा
हजुर अवैध रूपमा त्यो डोजर चलाएर वनको सिमानाभन्दा धेरै माथि पुगिसकेको छ। हजुर हामीले रोक्न खोज्दाखेरि पनि हामीले रोक्न सकेनौँ। यो सामुदायिक वनमा अवैध रूपमा डोजर चलिरहेछ। हजुर कसले चलाइरहेको छ, कुन निकायले, कसको अनुमतिमा यो अब त्यो डोजर चलिरहेको छ? भन्दैन, उसले नम्बर पनि दिँदैन हामीलाई होइन। हजुर नम्बर दिँदैन, तपाईँहरू आफ्नो माथि काम गर्नुहोस् भन्दै हिजो त्यो जुन वन मन्त्रालयबाट एकजना म्याम आउनुभएको थियो। हजुर उहाँले पनि कल गरेर यसरी डोजरको चाबी खोज्नु भन्दाखेरि अब यहाँ डोजरको चाबी खोज्न पनि हामीले सक्दैनौँ। हजुर पहिला हामी सानो हुँदाखेरि गोठाला जाँदाखेरि सीमाभन्दा अहिले कमसेकम 20 फिट माथि गइसकेको छ डोजर। के बनाउनका लागि रहेछ, के प्रयोजनका लागि त्यहाँ प्लटिङको लागि? वनमा हजुर प्लटिङ गर्नको लागि। प्लटिङ गर्नका लागि? हजुर। यसको अनुमति कसले दियो त सर? त्यसबारे केही थाहा छ नि यहाँ त यस्तो गोदरी नगरपालिकामा वडा नम्बर 1 मा आउनु सर, प्लटिङ त धमाधम भइरहेछ। हजुर यो अब हाम्रो गरिब गुरुवाहरूको लागि मात्रै यो छैन, यो प्लटिङ गर्न हिताकात गर्नको लागि छैन। हजुर यो माथिल्ला निकायका धनीहरूलाई प्रशस्त छ। गोदरी नगरपालिका वडा नम्बर 1 जुन वरिपरि विसङ्गुनारायण माविबाट माथि जानुहोस्। हजुर यो सामुदायिक वनको वरिपरि पुरा प्लटिङ भएर त्यो पछि हामीलाई यहाँ बस्तीलाई समेत असर पार्ने ठुलो असर सम्भावना छ सर। अनि तपाईँहरूले गुनासो गर्नु भएन सम्बन्धित निकाय अब यहाँ गुनासो गर्दाखेरि गुनासो अब हामीलाई गुनासो गर्ने ठाउँ पनि थाहा छैन, कहाँ गर्नुपर्छ के गर्नुपर्छ। हजुर त्यो सामुदायिक वनको उपभोक्ता समिति होला र सँगसँगै समितिका मान्छेहरू गएर भन्दाखेरि पनि अब हामी समितिमा नै हामी अलि पढे लेखेका व्यक्तिहरू त्यति छैनौँ। ए हजुर 1-2 जना हुनुहुन्छ, उहाँहरू कुरा गर्दाखेरि अब वडा अध्यक्षले पनि उसको सीमा त्यहीँसम्म हो भन्छ। वडा अध्यक्षसँग मैले कुरा गरेको थिएँ। हजुर र यसरी माथिसँग गर्छ भन्दाखेरि उसको सीमा त्यहीँसम्म हो भने हामी गोठाला जाँदाखेरि जुन हामीले यो 2 फिट गहिराई खनेर सिमाना थियो वरिपरि नै छ हाम्रो वनको सीमा। हजुर त्यो सीमा अहिले सीमाभन्दा धेरै माथि गइसक्यो। ठिक छ, अत्यन्त गम्भीर विषयमा यहाँले आफ्नो गुनासो राख्नु भएको छ। विशेष गरी सामुदायिक वनमा जुन हिसाबले जग्गा प्लटिङका नाममा त्यहाँ डोजर चलाइरहेको छ अवैध रूपमा, यसको अनुमति कसले दियो भन्नेसम्म त्यहाँका स्थानीय नागरिकहरूलाई जानकारी छैन भनेर तपाईँले भन्नुभएको छ। स्थानीय नागरिकमा चाहिँ अब त्यो वडाबाट दिएको भन्ने चाहिँ अलिअलि वडा कार्यालयले नै यसको अनुमति दियो भन्ने। ठिक छ ठिक छ, खैर हामी यो विषयमा बुझ्नेछौँ। हामी स्थलगत रूपमा नै यो विषयलाई रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। यसको सत्य तथ्य बुझेर एकदम अपेक्षा छ सर। यो अब जस्तै हाम्रो बाबुबाजे पुर्खाहरूले हाम्रो लागि जोगाए, हामीले पनि त्यो पुर्खालाई जोगाउनु पर्छ भन्ने उद्देश्यले हजुरलाई कल गरे हो सर। हस् ठिक छ, हामी बुझ्नेछौँ। ध्रुवजी तपाईँले आफ्नो गुनासो राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। दर्शकहरू, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा उठेका विषयहरूलाई हामी फलोअपको रूपमा प्रस्तुत गर्ने गर्दछौँ र कतिपय विषयवस्तुहरू अफ एयरमा त्यसको समाधान खोज्ने कोसिस गर्दछौँ भने कतिपय विषयवस्तुहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गरेर सम्बन्धित निकायलाई घचघचाउने त्यही रिपोर्टका आधारमा र स्थानीयको गुनासोका आधारमा त्यसको स्थानीयको प्रश्नको प्रतिनिधित्व गर्दै हामी त्यसको जवाफ दिने कोसिस गर्दछौँ र कार्यक्रममा उठेका केही विषयहरूको संवेदनशीलतालाई बुझेर हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जानकारी गराएर विशेष गरी त्यसको रिपोर्ट बनाउँछौँ र रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ र समाजमा भएका कुनै पनि व्यथिति विसङ्गति र भ्रष्टाचारबारे विशेष जानकारी पाउनु भएको छ र आफूले कुनै पीडा भोगिरहनु भएको छ र कुनै गुनासोहरू तपाईँ समक्ष छ भने तपाईँका जायज गुनासोलाई समाधान गर्नका लागि सम्बोधन गराउनका लागि हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र जसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। कार्यक्रम कल 24 मा तपाईँले यदि गुनासो राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ र हाम्रो 24 हेल्प डेस्कमा आफ्ना जिज्ञासाहरू गुनासोहरूबारे बताउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।